लेबीहरूको पुस्तक अध्याय 21। पुजारीहरूका निम्ति विधि विधान। परमप्रभुले मोसालाई भन्नुभयो, हारुनका छोराहरू पुजारीहरूलाई यसो भन्, तिमीहरूका आफन्त कोही मर्दा तिमीहरू कसैले मुर्दा छोएर आफूलाई अशुद्ध नपार्नु। केवल आफ्नो साक्खै पर्नेहरू अर्थात् आफ्नै आमा बुबा छोराछोरी दाजुभाइ अथवा आफ्नै साक्खै कन्या दिदी बहिनीको निम्ति मात्र त्यसले आफूलाई अशुद्ध तुल्याओस्। विवाहद्वारा नाता जोडिएका कसैको निम्ति पनि त्यसले आफैलाई अशुद्ध गरेर अपवित्र नपार्नु। पुजारीहरूले शोकमा आफ्नो कपाल नखौरुन्, दाढीका कुनाहरू नछाटुन् र आफ्नो शरीरमा कुनै चोट नपारुन्। आफ्ना परमेश्वरको निम्ति तिनीहरू पवित्र रहन् अनि आफ्ना परमेश्वरको नाउँ अपवित्र नगरुन्, किनकि तिनीहरूले परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलि अर्थात् परमेश्वरको भोजन चढाउने गर्दछन्, यसकारण तिनीहरू पवित्रै रहन्। तिनीहरूले कुनै वेश्या वा बिग्रेकी स्त्री अथवा लोग्नेले त्यागेकी स्त्रीलाई नल्याउन्, किनभने पुजारीहरू आफ्ना परमेश्वरको निम्ति पवित्र छन्। तिमीहरूले पुजारीहरूलाई पवित्र मान, किनकि तिनीहरूले आफ्ना परमेश्वरको भोजन चढाउने गर्दछन्। तिनीहरू तिमीहरूका निम्ति पवित्र हुन्, किनकि तिमीहरूलाई पवित्र बनाउने म परमप्रभु पवित्र छु। कुनै पुजारीकी छोरीले वेश्या काम गरेर आफूलाई अशुद्ध गरी भने त्यसले आफ्ना बुबाको अपमान गर्छे, त्यो आगोमा जलाइयोस्। जो आफ्ना दाजुभाइमा प्रधान पुजारी भएको छ र जसको शिरमा अभिषेकको तेल खन्याइसकेको छ अनि जो पुजारी पदको वस्त्र लगाउनलाई अलग गरिएको छ, त्यसले आफ्नो शिरको कपाल शोकमा नफुकाओस् अनि आफ्नो लुगा नच्यातोस्। कुनै लास भएको ठाउँ गएर त्यसले आफैलाई अशुद्ध नपारोस्, चाहे त्यो आफ्नै बुबा वा आमाको लास होस्। त्यो पवित्र स्थानबाट बाहिर ननिस्कियोस् र त्यसले आफ्ना परमेश्वरको पवित्र स्थान अपवित्र नपारोस्, किनभने परमेश्वरका अभिषेकको तेलले त्यसलाई चोख्याएको छ। म परमप्रभु हुँ। त्यसले कन्या केटीलाई विवाह गरोस्। त्यसले विधवा विवाह विच्छेद भएकी स्त्री बिग्रेकी स्त्री वा वेश्यालाई नल्याओस्, तर आफ्नो कुलकै कन्या केटीलाई त्यसले विवाह गरोस् र त्यसले आफ्ना मानिसहरूका बीचमा आफ्नो वंशलाई अशुद्ध नतुल्याओस्। त्यसलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। परमप्रभुले मोसालाई भन्नुभयो, हारुनलाई भन, तेरो कुलका सबै पुस्तामा खोट हुने जोसुकै होस् आफ्ना परमेश्वरको भोजन चढाउनलाई त्यो नजिक नआओस्। खोट भएको जुनसुकै मानिस होस्, अन्धा वा लङ्गडा, रूप वा अङ्ग बिग्रेको, खुट्टा कि हात बाङ्गिएको, कुप्रे बाहुन्ने, आँखाको रोग भएको, पाकेको घाउ भएको, अन्धामा चोट लागेको, कोही पनि नजिक नआओस्। हारुन पुजारीका वंशमध्येको खोट भएको कोही पनि परमप्रभुको निम्ति अग्निहोम चढाउनलाई नजिक नआओस्। त्यसमा खोट छ, त्यो आफ्ना परमेश्वरको भोजन चढाउनलाई नजिक आउनु हुँदैन। आफ्ना परमेश्वरको पवित्र र महापवित्र भोजन त्यसले खान सक्छ, तर त्यसमा खोट भएकोले त्यसले पर्दा र वेदीको नजिक आएर मेरो पवित्र स्थान अपवित्र नपारोस्। तिनीहरूलाई पवित्र पार्ने परमप्रभु म नै हुँ। तब मोसाले हारुन, उनका छोराहरू र सारा इस्रायलीहरूलाई यी कुरा सुनाए।